सो गाइज हिजोको न्युज अनुसार नेपालमा पनि टिकटक बैन भइसकेको छ। जस्तै कि साथीहरू आजभन्दा 1 वर्ष पहिला इन्डियामा टिकटक बन्द भएको थियो, त्यसै गरी सेम साथीहरू आज हाम्रो नेपालमा पनि टिकटक बन्द भइसकेको छ, यानि कि बैन भइसकेको छ। साथीहरू आज म मर्निङ उठ्ने बेलामा मैले जब टिकटक चेक गरेँ, त चेक गर्दाखेरि साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू मेरो टिकटक फिलहाल चलिरहेको छैन। नेट भए पनि साथीहरू टिकटक चल्न खोजिरहेको छैन। त्यही भएर साथीहरू म तपाईँहरूलाई एउटा टिक अपनाएँ कि मेरो युजरहरू मेरो सब्सक्राइबरहरू कसरी नेपालमा भएर नि टिकटक चलाउन सक्नुहुन्छ भनेर। त्यही भएर साथीहरू तपाईँहरूलाई एउटा यस्तो टिक सिकाउँछु जसको माध्यमबाट तपाईँहरू आफ्नो देश यानि कि नेपालमा बसेर नै टिकटक चलाउन सक्नुहुन्छ। र साथीहरू त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। साथीहरू म आफ्नो मोबाइलको प्ले स्टोरमा जान्छु। प्ले स्टोरमा आइसकेपछि साथीहरू तपाईँहरूले सिम्पली यहाँनिर सर्च गर्नु होला भिपिएन भनेर सर्च गर्नु होला। भिपिएन सर्च गर्दाखेरि साथीहरू हेर्न सक्नुहुन्छ यहाँ धेरैवटा भिपिएन आइसकेको छ। जसरी कि तपाईँहरू फर्स्टमा हेर्न सक्नुहुन्छ प्राइभेट भिपिएन, फास्ट भिपिएन प्रोक्सी, 3x भिपिएन एन्ड भिपिएन स्पिड भनेर साथीहरू यहाँ धेरैवटा भिपिएन आइसकेको छ। तपाईँहरूले सिम्पली कुनै एउटा भिपिएनलाई आफ्नो मोबाइलमा डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि साथीहरू त्यसलाई तपाईँहरूले सिम्पली ओपन गर्नु होला। फिलहाल साथीहरू म आफ्नो मोबाइलमा एउटा भिपिएन यहाँनिर डाउनलोड गरिसकेको छु। यसलाई म ओपन गर्छु। ओपन गरिसकेपछि साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ एग्री एन्ड कन्टिन्यूको अप्सन आउँछ। यसमा तपाईँले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ सर्भर भनेर दिएको छ एउटा अप्सन। यसमा तपाईँहरू सिम्पली क्लिक गर्नु होला। क्लिक गर्दाखेरि साथीहरू हेर्न सक्नुहुन्छ यहाँनिर 5 वटा कन्ट्रीको आएको छ। जस्तै कि साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ युकेको दिएको छ, अमेरिकाको दिएको छ, अनि अदर कन्ट्री यानि कनाडाको पनि दिएको छ, अदर कन्ट्रीको पनि दिएको छ। साथीहरू फिलहाल म यो 3 नम्बर हेर्न सक्नुहुन्छ अस्ट्रेलिया हो, जसबाट म यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ यहाँनिर चेक इन्टरनेट कनेक्सन भनेर एन्ड वेट डोन्ट लिभ द पेज, यानि साथीहरू यो जबसम्म कम्प्लिट हुँदैन तबसम्म तपाईँहरूले यानि कि 1 मिनट रुक्नुपर्ने हुन्छ, 1 मिनट वेट गर्नुपर्ने हुन्छ। अनि साथीहरू यो कम्प्लिट भइसकेपछि तपाईँहरूलाई त्यो भिपिएन अरू कन्ट्रीमा कनेक्ट भइहाल्छ। अनि कनेक्ट भइसकेपछि साथीहरू हाम्रो देश नेपालमा पनि साथीहरू हेर्न सक्नुहुन्छ यहाँनिर क्लिक टु कनेक्ट भनेर एउटा अप्सन आएको छ। तपाईँहरूले सिम्पली यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ एउटा एड आउँछ, जसलाई तपाईँहरूले यहाँ क्यान्सलको अप्सन छ, यसमा सिम्पली क्लिक गरिदिनु होला। क्लिक गर्दाखेरि क्यान्सल भइहाल्छ। अनि गाइस तपाईँहरू सिम्पली हेर्न सक्नुहुन्छ यहाँनिर कनेक्टेड, यानि साथीहरू यो भिपिएन अरू कन्ट्रीबाट कनेक्ट भइसकेको छ। अनि साथीहरू अब हाम्रो मोबाइलमा पनि टिकटक चल्छ। साथीहरू यो चलिरहेको छ कि छैन, वास्तवमा यो रियालिटी हो कि होइन, त्यसको लागि साथीहरू म ब्याक आएर तपाईँहरूलाई लाइभ प्रुफ देखाउँछु कि यस्तै भए हामीले आफ्नो देश नेपालमा पनि टिकटक चलाउन सकिन्छ भनेर। त साथीहरू त्यसको लागि म ब्याक आउँछु। ब्याक आइसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ फिलहाल म आफ्नो टिकटकलाई ओपन गर्छु। टिकटकलाई ओपन गर्दाखेरि साथीहरू हेर्न सक्नुहुन्छ फिलहाल अब मेरो भिपिएन कनेक्ट भइसकेको छ भने मेरो टिकटक चल्न सुरु हुन्छ। जस्तै कि साथीहरू यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो टिकटक चल्न सुरु भइसकेको छ। सो गाइस यस प्रकार तपाईँहरूले आफ्नो मोबाइलमा पनि टिकटक चलाउन सक्नुहुन्छ। त साथीहरू तपाईँहरूले यो भिडियो कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह कमेन्टमा जरुर दिनु होला। एन्ड गाइस यो भिडियोलाई तपाईँहरूले आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला कि उहाँहरूले पनि यो भिडियोलाई हेरेर आफ्नो मोबाइलमा टिकटक चलाउन सक्नुहुन्छ। यदि गाइस तपाईँहरूले भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक एन्ड गाइस च्यानललाई सब्सक्राइब गर्नु होला कि टिकटक सम्बन्धी जुनसुकै न्युज आउँछ भने सबभन्दा पहिला तपाईँको पास पहुँच्छ। अनि साथीहरू तपाईँहरू त्यसको बारेमा सबभन्दा पहिला जान्न सक्नुहुन्छ। त साथीहरू आजको लागि यति नै, फेरि भेट्छौँ एउटा न्यू भिडियोमा। तबको लागि बाई।